किराँत समुदायमा अत्यन्त लोकप्रिय चण्डी नाच सबैजनाको सुस्वास्थ्य दीर्घायु र समृद्धिको कामना गर्दै नाचिन्छ। प्रकृतिका पुजारी यस समुदायले वैशाख पूर्णिमाका दिन अन्न बाली सप्रियोस्, राम्रो बाली लागोस्, पृथ्वीमा कहीँ कतै खाद्यान्नको कमी नहोस् भन्दै यस उभौली पर्व मनाउँछन्। चण्डी नाच गरिने भएकाले चण्डी पूर्णिमा पनि भनिन्छ। चण्डी पूर्णिमा भन्नाले सुम्निमा अर्थात् पार्वतीको सृष्टि भएको दिन हो। त्यही भएर उभौलीका अवसरमा सांस्कृतिक महोत्सवका रूपमा यो पर्व मनाउने गरिन्छ। कृषि उन्मुख यी दुई यस्ता पर्वहरू छन् जसले सम्पूर्णतया कृषि र बालीको जनाउ दिने गर्दछन्। यी दुईवटा पर्वहरूमा किराँत समुदायले मनाउने उभौली र उधौली पर्वहरू हुन्। वैशाख पूर्णिमामा उभौली र मङ्सिर पूर्णिमामा उधौली मनाउने गरिन्छ। उभौलीलाई बालीनाली लगाउने र उधौलीलाई थन्क्याउने अवसरका रूपमा मनाइन्छ। उभौलीमा सुम्निमा र पारिवाङले सम्पूर्ण सृष्टि जगतको रक्षा गर्ने विश्वास गरिन्छ। वैशाख शुक्ल पूर्णिमादेखि सुरु भएको यो पर्व लगातार एक महिनासम्म मनाउने गरिन्छ र यसपालि भने वैशाख 22 गते पर्ने यक्वा तङनाम अर्थात् चण्डी पूर्णि उभौली चाडमा चाहिँ यस वर्ष प्रदेश नम्बर 1 का जनताहरूको प्रदेशको नाम कोशी खारेजीको आन्दोलनमा चाहिँ सडक र चोकचोकमा काठमाडौँ माइतीगर मण्डलादेखि चाहिँ बानेश्वरसम्म चाहिँ कब्जा गरेर चाहिँ मनाउने हुनुभएको छ। यसैमा चाहिँ म आज सामेल हुँदैछु र आज म चाहिँ अलिकति ढिला पनि भएको छ। म पुग्दाखेरि चाहिँ लगभग कार्यक्रमहरू सकिने बेला भइसकेको थियो, तर पनि त्यहाँ हुनुहुने सम्पूर्ण मान्यजनहरूसँग मैले कुराकानी गर्ने कोसिस गरेकी छु। दिनभरि त्यहाँको माहौल कस्तो भयो र आजको दिनलाई चाहिँ कसरी मनाउनु भयो र कोसी खारेज गर्नुको उद्देश्य के रह्यो र कतिको शान्तिपूर्ण वातावरण रह्यो भनेर पनि मैले सोध्ने प्रयास गरेकी छु। आउनुहोस् यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। सेवा नमस्ते, सेवा सेवना, सेवाहरू पनि हुनुहुँदो रहेछ है, भनेपछि लिम्बू पनि हुनुहुन्छ? ए जे होस् राई लिम्बूको सेवा सेमुना अनि सेवाहरू सबै एउटै हुन्छ है। तपाईँको नाम? मेरो अनु। अनु राई? हजुर अनु राई। के राई पर्नु हो? म चामलिङ राई हो। चामलिङ, ओके। अनि यता लजाउनु भयो, तपाईँको नाम? रिता राई। रिता राई। अनि यता त हजुरको नाम? अञ्जली। अञ्जली राई। कति राम्रो झरीजुत्त गहर गहनामा चाहिँ आउनु भएको छ है। यो हामी चाहिँ अहिले बानेश्वरमा आइपुगेका छौँ होइन। कति बजेतिर आइपुग्नु भयो तपाईँ? तिन बजेतिर आइपुग्यो होला। हाम्रो यहाँ लोकेसनै थाहा थिएन कि। हामी त पहिला सुरु नक्कीपुरमा हुन्थ्यो नि त सधैँ। नक्कीपुर पुगेर अनि फेरि नक्कीपुरबाट त्यहाँनिर गयो एउटा आन्टीले यहाँ हुँदैन बानेश्वरमा भएको छ भन्नुभयो, अनि हामी फेरि त्यहाँबाट बानेश्वर आएको हो कि। त्यही भएर हामी पनि ढिला आएको थियौँ आज 3 बजेतिर। ए हेर्दा एकदमै चटक्क परे कि, त्यो मोडल जस्तो हुनुहुन्छ तपाईँहरू सबैजना है। हुनुहुन्छ, मैले देखिसकेँ यति राम्री भएर आउनु भएको छ। कति मोडलिङतिर पनि हुनुहुन्छ कि भन्ने सोच छैन है। कति वर्ष पुग्नु भयो? म 22। 22 राई हुनुमा चाहिँ कतिको प्राउड फिल हुन्छ? एकदमै प्राउड फिल हुन्छ मलाई चाहिँ। अनि हाम्रो ड्रेसहरू पनि अनि यो गहनाहरू सबै मलाई एकदमै राम्रो लाग्छ। ल अब तपाईँले चिनाइदिनुहोस् ल, तपाईँले जे जे लाउनु भएको छ नि गरगहना, नाम आउँछ? होइन आएसम्म भन्नु न ल, मलाई पनि एक्ज्याक्ट आउँदैन होइन, तर पनि हामीले चिन्नु त पर्छ नि त। अल्प अलि एक दुईवटा नाम भन्ने नि भइहाल्छ नि है। यो तपाईँले लाउनु भएको छ नि, यसलाई के भन्छ भन्नु त? कम्पनीवाला उताबाट सपोर्ट गर्नु है, सपोर्ट गर्नु है उताबाट। अनि यसलाई के भन्छ? यसलाई चाहिँ के भन्छ? शिरबन्दी। सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का भन्छ नि होइन। अनि यसलाई यो कानको लागेकोलाई के भन्छ? झुम्का हो भन्यो। अनि यो छ नि, यो जुन के भन्छ यसलाई चाहिँ? हजुर यसलाई चाहिँ के भन्छ? यो तपाईँले लाउनु भएको छ नि, यस्तो गरेर देखाउनु न, यस्तो गरेर चिन्डो चुन्डो होइन चिन्डो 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 है। अनि त्यसपछि तपाईँले लाउनु भएको अरू त अब के भने है, यसलाई चाहिँ के भन्छ? ढाका। अनि यो फुर्के लाउनु भएको छ, यसलाई चाहिँ के भन्छ?
सपोर्ट सपोर्ट फुल्के धागो ए ल ठिक छ जोस् अलिअलि यता बाहिरको सपोर्टले गर्दाखेरि पनि यति चाहिँ भन्नुभयो होइन कि कलेज पढ्दै हुनुहुन्छ अहिले त म मेरो कलेज सकिसक्यो अहिले त जापानिज ल्याङ्ग्वेज पढ्दै थिएँ ए त्यही भएर यति राम्री हुनुहुन्छ जापानिज कोरियन जस्तो पनि देखिनुहुन्छ है हो भनेपछि अब नेपालमा नबस्ने अब खोइ के हुन्छ थाहा छ फिक्स छैन अब भयो भने त बाहिरै जाने हो होइन भने चाहिँ बस्नै पर्ने स्टडीलाई कन्टिन्यू गर्नु पऱ्यो होइन ओके ल धेरै खुसी लाग्यो तपाईँ एकदमै अरू साथीहरूभन्दा चाहिँ नलजाइकन अलिकति फ्रेङ्कली बोलिदिनु भयो धेरै खुसी लाग्यो अनि लगभग अब आजको त लगभग सकि नै सकेको छ होइन कोही यसो सोल्टीहरू भेट्नुभयो यति राम्री मान्छे हुनुहुन्छ भेट्नु भएको छैन आँखा त लाग्यो होला धेरैजना सोल्टीहरूले है खोइ ए ल ओके ल तपाईँलाई बाहिर जाने प्रोसेसमा हुनुहुँदो रहेछ तपाईँको सक्सेस होस् अनि सँगसँगै अब तपाईँको स्टडीलाई पनि कन्टिन्यू गर्नुहोला अनि आजको यो उभौलीको फेरि पनि शुभकामना अझै दुई तिन दिन अझै एक हप्ता जति त मनाउनुहुन्छ होला होइन फेरि अर्को ठाउँमा पनि भेट्न पाऊँ है यही ड्रेसमा आउनु होला थ्याङ्क यू बाई बाई यो बाटो छेउमै भएकोले गर्दाखेरि चाहिँ अलिकति यहाँ हिँडुल गर्दाखेरि पनि अलिकति गाह्रो भइरहेछ विशेष त एकैछिन रोक्नुहोस् न तपाईँहरूसँग पनि म कुराकानी गर्नु पऱ्यो भनेर म आउन लागिराखेको थिएँ सेवा सेमुन्ना नमस्कार होइन यता यता ग्रुपमै आउनुहोस् न नमस्कार सेवा हाम्रो त यस्तो गर्छ नि है बस्नुहोस् न किन आउनुहोस् न अनि यहाँनिर हाम्रो अङ्कललाई साथ दिनु पर्यो नि त होइन हजुरको नाम भनिदिनुहोस् न मेरो बौद्धमा अलिकति यता हेरिदिनु न मेरो बौद्धमा हुक्पचुङबाङ ए हुक्पचुङबाङ हुनुहुन्छ हजुरको मेरो समीर पोयाङको लिम्बू अनि हजुरको मेरो नाम चाहिँ सञ्जीव निङ्लेको लिम्बू ए ल यहाँनिर चाहिँ मलाई लागेको थियो राईहरूको मात्रै उपस्थिति हुनुहुन्छ कि जस्तो लागिरहेको थियो तर पनि यहाँहरू पनि आउनु भएको रहेछ र आज त यहाँलाई नै सोधेँ होइन यहाँलाई पनि थाहा छ होला कि विशेष यो आजको सुरुवात छ नि उभौलीको आजको दिनदेखि सुरुवात छ होइन यहाँनिर चाहिँ सबै किराँतीहरू राई लिम्बू याक्खा अनि त्यसै गरी सुनुवारहरू पनि आउनु भएको छ होइन विशेष यहाँ के छ भनिदिनुहोस् न म त अब अन्तिम अन्तिमतिर आएँ होइन मलाई भन्दा बढी जानकारी त यहाँहरूलाई थाहा छ नि कस्तो छ भने हाम्रो यो कोशी प्रदेशको विरोधको यो हाम्रो कोशी जुन चाहिँ हामीले उताको एक नम्बर प्रदेशको चाहिँ सबै जातिको चाहिँ हामीले आज यो हाम्रो उभौली जगवा तङनामको चाहिँ हाम्रो मेला पनि अनि विरोध पनि हाम्रो यो बाँडेश्वरमा हामीले यो विरोध पनि मेला पनि हामीले सबैजना मिलेर हाम्रो राई लिम्बू याक्खा याखाचुम्मा सबै मिलेर हामी सुनुवार सबै मिलेर चाहिँ यहाँ हामीले विरोध पनि अनि हाम्रो मेला पनि हामीले मनाएको यो चाहिँ अलिकति अनि आजको कस्तो रह्यो त यहाँहरूले चाहिँ प्रशासन पनि यहाँ नजिकै हुनुहुन्छ कतिको शान्तिपूर्ण वातावरण भयो आज होइन आज शान्तिपूर्ण नै भयो हाम्रो प्रशासनले कुनै हामीले पनि उहाँहरूलाई केही पनि गऱ्यौँ उहाँले पनि हामीलाई केही पनि गरेन टाइमसम्म दिनुभयो उहाँले हामी गऱ्यौँ त्यो भएर त्यो पनि हो तर हामीले हात्तीबन्दमा गर्नुभन्दा यहाँ हामीले चाहिँ उचित लाग्यो किनभने तपाईँहरू जस्तो रिपोर्टरहरू अब पत्रकारहरू के भन्नु यहाँनिर एकदम नजिक भएर तपाईँहरू आउनुभयो हामीलाई सहयोग गर्नुभयो साथ दिनुभयो हाम्रो यस्तो रिपोर्टहरू लिनुभयो तर हामीले हात्तीबन्दमा गऱ्यौँ भने यो रिपोर्ट तपाईँहरूले गर्नु सायद आउनुहुन्न त्यो तपाईँहरू आउनुहुन्न त्यो भनेपछि यो आवाज चाहिँ यहाँहरूको मात्रै नभएर यो संस्कृति मात्रै नभएर यो आवाज चाहिँ देशभर पुगोस् अथवा चाहिँ मिडिया सबै संसारभर पुगोस् भनेर हामीले संसारभर यो आवाज चाहिँ संसारको मान्छेले हेरोस् देखोस् भनेर चाहिँ हामीले यो रिपोर्ट आज हामीले यो विरोध गरेको हो ठिकै छ यहाँहरूलाई धेरै धेरै धन्यवाद एउटा आवाज उठाइदिनु भएको छ जुन यो कोशी प्रदेश चाहिँ खारेज गर भनेर जुन पूर्वमा चाहिँ अहिले हुन्छ नि अझ पनि चलिरहेको छ होइन त्यसले आन्दोलनले गर्दाखेरि चाहिँ एकजना हाम्रो दाइले चाहिँ ज्यान पनि गुमाउनु भयो होइन यहाँहरूले चाहिँ आफ्नो आवाजहरू उठाइराख्नु भएको छ यहाँहरूको बुलन्द आवाज उठाइराख्नु भएको छ यहाँहरूको पक्कै पनि सफल नै हुनेछ यहाँहरूको आवाज नै पर्छ हामीले सफल यो चाहिँ गराउनु पर्छ किनभने हामी पूर्वबाट पूर्व मेची के हुन्छ
हाम्रो कोशी प्रदेशकै हो हामी मान्छे तर एक नम्बर प्रदेशकै हो तर यो कोशी चाहिँ खारेज गरोस् भनेर चाहिँ हामीले यो विरोध रैली चाहिँ हामीले यहाँ काठमाडौँमा बसेर पनि हामीले विरोधको लागि हामीले गरेको हो अनि यहाँ युवाहरू पनि हुनुहुन्छ हैन म युवालाई पनि सोधे हैन तपाईहरुले चाहिँ कतिको सपोर्ट गरिराख्नु भएको छ यो विषयमा चाहिँ कतिको सपोर्ट गरिराख्नु भएको छ हामीले सपोर्ट त अब अथवा भन्नु कस्तो खालको तरिकाले चाहिँ सपोर्ट गरिराख्नु भएको छ भन्नु न कस्तो अब त्यस्तो खासै अब त्यस्तो छुट्टै खालकोहरू त्यस्तो उ त छैन तर नि अब जे भयो नि अब यो उमा चाहिँ हाम्रो जे पनि सपोर्टै गरिरहेको छौँ भनौँ न हजुर जस्तो भयो नि अब हाम्रो हाम्रो ऊ के पो भन्छ जातिको ऊ अब यसो उमा आइरहेको छौँ भनौँ अनि आज ढोल झ्याम्टा के नाच्नु पनि भयो होला होइन ढोल झ्याम्टा पनि देखिराखेको छु होइन नाचिसक्नु भयो ढोल झ्याम्टा नाच्नु पर्यो जे जसो भयो नि अब यसो आफ्नो जाति जाति यसो मौलिकता चिनाउनु पर्दैछ अब त्यो पनि चिनाउनु चाहिँ पर्यो जस्तो यो नाच चाहिँ होइन अब राईहरूको र लिम्बूहरूको झन्डै उस्तो उस्तै पनि छ होइन झन्डै झन्डै मिल्छ यो ढोल झ्याम्टाहरू पनि मिल्छ होइन यहाँले चाहिँ लिम्बू हुनुहुन्छ नि त म क्वेसन गर्छु म चाहिँ राई भएकोले गर्दाखेरि राई डान्स चाहिँ आउँछ कि आउँदैन यो साकेलाको त्यो हुन्छ नि राई डान्स आउँछ नि राई लिम्बू हामी एकै जस्तो लाग्छ भनौँ न जस्तो राई पनि सिकेको छ लिम्बू पनि सिकेको छ सबै सिकेको छ ए सिकेको छ है रेकर्डिङ अघिको चाहिँ भयो फेरि अफ भइसक्यो रहेछ फेरि सोध्छ नि बिचमा चाहिँ यो बिचमा कुन चाहिँ के हो तपाईँको जस्तो बिचमा चाहिँ अफ भएर रहेछ यो रेकर्डिङ नै अफ भएर रहेछ त्यो 10 मिनटभन्दा जस्तो अलिकति चाहिँ अफ भयो होला सायदै थाहा भएन कति क्वेसनहरू कति धेरै हामीले क्वेसन गऱ्यौँ कति धेरै मजाक पनि गऱ्यौँ होइन ल हस् फेरि हामी अलिकति सिरियसतिर नै जाउँ होइन यो कोशी प्रदेश यहाँले चाहिँ खारेज गर भनेर लेख्नु भएको छ यहाँनिर होइन अथवा चाहिँ मुर्दाबादै भनेर लेख्नु भएको छ होइन छोड्दै छोड्दिनँ भन्नु भएको छ यहाँहरूले होइन होला त यो कोशी प्रदेश खारेज होला त के लाग्छ यहाँलाई खारेज त हुनै पर्यो नि किनभने हामीले अब राई लिम्बूले उतातिरकोले नमानेपछि एक प्रदेशको सबैले क्षेत्रीय बाहुन राई लिम्बू सबैले चाहिँ नमानेपछि यो त खारेज हुनै पर्यो अवश्य हुनै पर्यो किन होला यहाँहरूले चाहिँ कोशी प्रदेश नै नामकरण चाहिँ किन विरोध गरिराख्नु भएको छ अनि के भएदेखि हुन्थ्यो जस्तो लाग्छ यहाँलाई पहिचानको आधारमा चाहिँ हामीले नम्बर प्रदेश चाहिँ नामकरण हुनुपर्ने जस्तो लाग्छ हामीलाई चाहिँ पहिचानको आधारले लिम्बूहरूको चाहिँ किनभने पहिला आफ्नो जग्गा किपोट भएको आधारले गर्दाखेरि चाहिँ राई लिम्बूहरूको किपोटको आधारले गर्दाखेरि चाहिँ हाम्रो कोशी प्रदेशलाई चाहिँ खारेज गरेर हाम्रो पहिचानको आधारमा चाहिँ हामीले त्यो यही नाम हुनुपर्छ भन्ने चाहिँ छैन तर अलिकति पहिचानको हिसाबले चाहिँ त्यसरी हो तर मलाई त्यति थाहा नभए पनि यो हामीले छोटकरीमा बोले त्यति साह्रो अब आधार हामीले अब के राखेको छ ठुल्ठुला मान्छेहरूले हाम्रो दाजुभाइहरूले त्यही अनुसार हो हाम्रो पहिचानको आधारमा चाहिँ हामी अघि पनि धेरै बोलिसक्यौँ तर कतिपय कुराहरू आयो होला कतिपय कुराहरू आएनन् होला यहाँले फेरि अन्तिममा भए पनि फेरि पनि यहाँले चाहिँ यति कुराहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद अनि खारेज होस् एउटा यहाँले जुन सोचेको प्रदेश नै बनुन् र जसले गर्दाखेरि चाहिँ यो अजेहाङ लिम्बूज्यूले चाहिँ ज्यान पनि गुमाइसक्नु भएको छ पक्कै पनि अझै पनि निरन्तरता नै छ यसको होइन र उहाँले पनि न्याय पाउनुहुनेछ सम्पूर्ण किराती अथवा चाहिँ सम्पूर्ण पूर्वेलीले किरात पूर्वेलीले चाहिँ न्याय पाउनेछ भन्ने हाम्रो पनि आशा सँगसँगै यहाँबाट चाहिँ छुटिन्छु हस् धन्यवाद सेवारो सेवारो को पो भन्दा नि हामी थोरै एउटा भिडियो क्लिप लिउँ कि भनेर थोरै बोलिदिनुहुन्छ म त के बोल्नु र जान्दिनँ होला नि होइन ठिकै छ तपाईँको नाम मात्रै भन्नु होला नि त भइरहेछ सेवारो अब हाम्रो पूर्वमा त ढोग्नै ढोग्नु नै पर्छ होइन यो चलनै हो यहाँलाई मैले ढोगेँ है आमा सम्मानको हुनुहुन्छ हजुरको नाम भनिदिनुहोस् न
मेरो इन्दिरा यङयाङ लिम्बु हजुर घर चाहिँ कता पर्यो हजुर हाम्रो घर चाहिँ मेरो घर चाहिँ पाँच तर हो माइती चाहिँ हजुर घर चाहिँ ताप्लेजाङ हो अहिले बसोबास काठमाडौँमा छ हजुर ए हजुर झरी जुत्ता गरगहनामा सजिएर आउनु भएको छ होइन यहाँहरूले पनि सायद धान नाचिसक्नु भयो होला होइन साकेलाई पनि अलिअलि नाच्नु भयो होला होइन लगभग अहिले त अब अन्तिम अन्तिम घडीमा पनि आइसकेका छौँ तर पनि थोरै बोल्ने समय दिनुभएकोमा धन्यवाद भन्दै यहाँले यो जुन गरगहनाहरू लाउनु भएको छ नि त्यो चाहिँ अझै पनि हामी लगाउन त लगाउँछौँ तर कतिपय हामी जे होस् अल्लारे बल्लारेलाई त थाहा पनि छैन यहाँले चाहिँ भनिदिनु पर्यो कि यो जुन हजुरले लाउनु भएको छ नि यो लाउनु भएको छ नि यसलाई चाहिँ के भन्छ यसलाई चन्द्रहारा भन्छ चन्द्रहारा भन्छ है चन्द्र यो हजुरको चाहिँ के भन्छ सिल्भर नै हो के भन्छ सिल्भर होइन चाँदी चाँदी नै हो नि चाँदी नै हो तर खासमा अब सिल्भर भनेर चाहिँ इङ्ग्लिसमा चाँदी नै हो होइन त्यही भएर मैले चाहिँ सिल्भर भनिहालेछु हजुर अनि जुन यहाँले लाउनु भएको छ यहाँ टाउकोमा लाउनु भएको छ नि नयाँ देखेँ मैले आज त्यो अरूहरू भन्दा हजुरलाई अलिकति धेरै यो छोला नेचुरा भन्छ छोला नेचुरा यो पनि चाँदीकै लाउनु भएको चाँदीकै हजुर एकदमै झरी जुत्ता गरगहनामा यति राम्रो भएर आउनु भएको छ होइन यसको उद्देश्य चाहिँ के हो आज उद्देश्य त हाम्रो यो लिम्बूको जुन संस्कार संस्कृति जस गहना होइन गहनामा चाहिँ सजिएर चाहिँ हाम्रो यो अब कोशी खारेजको लागि हामी आन्दोलनमै आएको र पनि सजिएर हाम्रो आज उम्भौली पर्वको दिन पारेर चाहिँ सजिएरै आएको भनौँ न सोटीहरूसँग भेट्नुलाई सेवारो हजुर यहाँ ल यहाँ पनि आउनुभयो नमस्कार हजुर हजुरको नाम म देवेन्द्र कुमार तुम्रोक हजुर यो च्याब्रुङ त विशेष मलाई चाहिँ के पनि याद आउँछ भन्दाखेरि चाहिँ गाउँ घरतिर चाहिँ बिहेहरू हुन्छ नि बिहेहरूमा चाहिँ हामी च्याब्रुङ बजाउँछौँ नाच्छौँ होइन त्यो याद आयो क्या झलझलै याद आयो स्पेसली भन्नु पर्दाखेरि यो च्याब्रुङ चाहिँ हाम्रो नयाँ घरमा बसाइ सर्दै गर्दा पनि यो बेगर हुँदैन बिहे गर्दा फेरि यो बेगर हुँदैन अनि यहाँनिर हामीले विरोध प्रदर्शन गर्नुपर्दा अथवा सांस्कृतिक झाँकी गर्नुपर्दाखेरि चाहिँ अनिवार्य यो च्याब्रुङ चाहिन्छ हाम्रो विशेष हाम्रो बाजा नै यही हो त्यो चाहिँ थिएन भने हामी लिम्बू हुँदैनौँ र आज चाहिँ अब यो च्याब्रुङ सांस्कृतिक झाँकीसहित कोशी प्रदेशको विरुद्धमा त्यसलाई खारेज गरौँ भन्दै पुनः नामाङ्कन गर्नुपर्छ माग राख्दै यहाँ हामीले आज बुद्ध जयन्ती अथवा चासोक तङनाम योवा तङनाम होइन उभौली पर्व मान्नु आयौँ त्यसमा अब राई लिम्बू सुखा सुनवार देवान सबै भेला भयो खुसी लाग्यो होइन तल अब हात्तीबनमा भएको भए धुलो बुङबुङ उठ्यो होला यो चाहिँ राम्रै हो रमाइलो भयो त्यस संसद भवन र सरकारको कानमा चाहिँ गुन्जियोस् हाम्रो आवाज भन्ने हेतुले हामी आएका थियौँ कहाँबाट चाहिँ यहाँहरू अथवा चाहिँ यहीँ भेला भएर यहाँहरू चाहिँ यो प्रदर्शन गरिराख्नु भएको छ अथवा चाहिँ कहाँदेखिको यात्रा हो हजुरहरूको हाम्रो चाहिँ यही काठमाडौँ भक्तपुर ललितपुर तिन जिल्ला यो भ्यालीभित्रको मान्छे मात्रै छौँ मतलब आज चाहिँ मैले सुने अनुसार माइती घरदेखि चाहिँ यहाँसम्मको भन्ने सुनिरहेको थिएँ थियो माइतीघर मण्डलाबाट नै गर्ने कुरा थियो तर अब उता चाहिँ जस यहाँ प्रशासनले चाहिँ नदिएको होला होइन त्यो नदिएर होला यहाँनिर चाहिँ अब खुला त अलिक धेरै ठाउँ पनि भएर अनि अब सायद परामर्श यहाँको स्थानीय सरकारसँग लिएर नै अनुमति लिएर नै हामीले त्यो कार्यक्रम सम्पन्न गर्यो कति बजीदेखि स्टार्ट गर्नुभएको लगभग अहिले त अब छ नै बजिसक्यो छ साढे छ नै भइसकेछ होइन यति बेलासम्म नै लगभग हुनुहुन्छ लगभग अहिले चाहिँ सकिसक्यो अहिले अहिले भर्खरै होइन कति बजेदेखि स्टार्ट गर्नु बाह्र बजेबाट हामीले सुरु गऱ्यौँ यहाँको केही चाहिँ मिडियामा भन्न पर्ने आजको विशेष दिन यहाँनिर जुन यहाँले प्रदर्शन गर्नुभयो यसको उद्देश्य चाहिँ भनिदिनुहोस् उद्देश्य चाहिँ हाम्रो स्पेसल्ली भन्नै पर्दाखेरि कोशी प्रदेश खारेज गरौँ नै हो अब हामीले होला त खारेज होला त के लाग्छ यहाँलाई हामीले त आवाज त बुलन्द गरिरहनु पर्यो नि त सरकारले झपझकै राख्नु पर्यो होइन आन्दोलन गर्नु पर्यो अझै पनि हाम्रो त के नाम राख्यो होला जस्तो लाग्छ यहाँलाई हामीलाई त अब लिम्बन किराँत किराँत लिम्बन होइन त्यो पनि अलिकति विरोधमा आइरहेछ नि त जस्तो यो जातीयतामा गयो भन्ने पनि आइरहेछ नि त जातीयता त कसरी जातीयता हुन्छ त्यो त हाम्रो त लिम्बन भनेको भूमि हो किराँत भनेको सभ्यता हो कि होइन त्यो हो नि त किराँत भनेको सभ्यता लिम्बन भनेको भूमि हो होइन अब यो कोशी चाहिँ किन राखियो त भन्ने कुरा हो क्या कोशी त सप्तकोशी बिहारदेखि तल मात्रै कोशी हो नि
त्यो पञ्चायत कालमा उनीहरूले बनाएका हुन्, हामी त कोशीको पक्षमा त छैन होइन। यहाँहरूको जुन आवाज चाहिँ बुलन्द होस् मजाले चाहिँ यसरी अब यहाँ लिम्बुराई अब होइन पहिचानवादीहरू चाहिँ भेला भएर यहाँ रूपमा चाहिँ कोशी खारेजीको माग गरेका छन्, पुनः नामाङ्कनको लागि पनि माग गरेका छन् भन्ने भनिदिनु होला। यहाँलाई धन्यवाद। सेवारू सेवारू। र अब चाहिँ हामी चाहिँ लगभग जाने बेला भइसकेको छ, 6:30 बजिसकेको छ, 6:30 भइसकेको छ। हाम्रो यता क्यामेरामा भाइले साथी राखेको थियो भनेदेखि यता हाम्रो फोटो सेसन कार्यक्रम बल्ल हुँदैछ है। यता भाइ मास्क खोल न, आज मलाई यति धेरै साथ दिएको छ भाइले। शक्ति भाइ मेरो माइती राजा जो चाहिँ कोटेश्वर खाली कोटेश्वर ढाका भन्ने आउँछ क्या, कोसेली ढाका पसलको चाहिँ राजा हुनुहुन्छ कसरी भन्ने राजा हो नि। सो आज कस्तो भयो भाइलाई? एकदम रमाइलो भयो आज। रमाइलो भएन होला यहाँ आएदेखिको भिडियो खिचा खिचे है फोटो खिचा रमाइलो लाग्छ, मेरो कामै यही हो, पसलमा नै अनि फोटो सेसन पनि गरिदिन्छ है त्यहाँनिर कोटेश्वर ढाका सरी कोसेली ढाकामा होइन। ल भाइ त्यस आजबाट स्टार्ट भएको छ उवौलीको धेरै धेरै शुभकामना। शक्ति राई राई के राई खालि र यो भन्नको मतलब चाहिँ हामी जति जात जातिहरू छौँ कुलुङ राई चामलिङ राई अथवा याखा राई हामी जे जति छौँ हाम्रो चाहिँ आफ्नो आफ्नो भाष भाषा आफ्नो आफ्नो भाषा अनि आफ्नो आफ्नो चाहिँ चाडपर्व अनि अथवा अब चाहिँ लवाई खवाई होइन के भन्छ ड्रेसहरू पनि आफ्नो खालको छ। यो चाहिँ खास हाम्रो यो राईहरूले लाउने हो तर कुलुङ राईहरूको पनि छुट्टै हुन्छ अनि भाइ के खालिङ राईको पनि छुट्टै हुन्छ होइन त भाइ। यो चाहिँ हाम्रो विशेषता हो यो फेरि। ल यति भन्दै यहाँ सबैजनालाई थ्याङ्क यू सो मच अहिलेसम्म हेरिदिनु भयो। यहाँ सबैजनालाई साकेला उभौलीको धेरै धेरै शुभकामना। अर्को नेक्स्ट डे फेरि पनि हामी यहाँहरूसँग जोडिनेछौँ। त्यति दिनसम्मको लागि बिदा दिनुहोस् हामी सबैजनालाई। बाई बाई। कोसेली ढाका एन्ड अर्ग्यानिक सेन्टर कोटेश्वर पुलिस बिटबाट 50 मिटर जति भित्र महादेव स्थान जाने बाटो बर्गर हाउससँगै हाम्रा सेवाहरू मौलिक सामग्री सम्पूर्ण जात जातिको कपडा गरगहनाहरू साथै ढाका र अल्लोबाट बनेको विभिन्न डिजाइनको कपडाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर अञ्जना इसम्फुल मोबाइल नम्बर 9813349927।